माननीय सदस्यहरू अब म मत विभाजनको परिणाम घोषणा गर्दछु माननीय सदस्यहरू सभामा कुल सदस्य सङ्ख्या मध्ये आजको मतदानमा उपस्थित भई मतदान गर्ने माननीय सदस्यहरूको सङ्ख्या सैतिस रहेको छ माननीय सदस्यहरू कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री माननीय एमलाल कर्णेलले विश्वासको मतका लागि सभा समक्ष राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा तेइस मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा चौध मत परेको छ माननीय सदस्यहरू कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री माननीय यमलाल कणेलले सभा समक्ष विश्वासको मतका लागि राख्नुभएको प्रस्तावको पक्षमा जम्मा तेइस मत परेको र उक्त संख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकाले मुख्यमन्त्री माननीय यमलाल कणेलले प्रदेशसभा समक्ष विश्वासको मतका लागि नेपालको संविधानको धारा एक सय अठासीको उपधारा दुई बमोजिम भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु